Yo, aku taruh. Bisa ke mana? Kita pergi sana. Anjing mati. Anjing. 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 यहाँको दृश्यले देखाउँछ हामी यो वार्तामा के भयो भन्ने कुराको जानकारी लिने कोसिस गर्दै छौ यति बेला हामी काठमाडौँको मेरियट होटलमा छौ बोले भने बोल्ने मिते मते भने Sir, mal tamai ko pain? Kole kole? Mohan mane? Hey, la la la. La unta, ayo. Mohan ni nahu jitu. दर्शकहरु यति बेला हामी मेरिट होटलमा छौ यहाँ नेकपाका एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल बीच आज वार्ता भएको छ आज यो वार्ताको दोस्रो दिन हो नेकपा एमालेमा जुन किसिमको विवाद देखिएको थियो त्यो विवाद कसरी अगाडि बढ्छ भन्ने एउटा आकलन भइरहेको बेलामा ओली र नेपाल बीच वार्ता भएको छ आज दोस्रो दिन मैले फेरि पनि यो जानकारी गराए भर्खरै मात्र वार्ता सकिएको छ वार्ता सहमति नजिक पुग्यो या सहमति खोज्न सकेन भन्ने विषय अहिले पनि हामीले त्यस बारेमा चाहिँ जानकारी लिने कोसिस गरिरहेका छौँ हामी तपाईँलाई आज खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल बीच के कस्तो सहमति भयो यदि सहमति भएन भने किन भएन त्यस विषयमा जानकारी दिने कोसिस गर्दैछौँ Thank you.
दर्शकहरु हामी यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच वार्ता के भयो वार्ता सहमति नजिक पुग्यो कि पुगेन अथवा वार्तामा कस्तो खालको विषयमा छलफल भयो भन्ने एकिन जानकारी लिनका लागि प्रतीक्षा गरिरहेका छौं सम्भवतः आज वार्ता सकिएपछि वरिष्ठ नेता माधव कुमार नेपालले केही आफ्ना भनाइहरू राख्नु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौं वास्तवमा हिजो र आज जुन किसिमको वार्ता दुई नेता बीच भएको छ त्यो वार्ता सहमति नजिक पुगेको पनि हुन सक्छ भन्ने अनुमान गरिएको छ तर वास्तवमा के भयो भन्ने विषय नै यतिबेला निकै चासोपूर्वक हेरिएको छ त्यो विषयलाई र हामीले के भन्न सक्छौं भने पछिल्लो समय खासगरी सत्तारूढ नेकपा एमालेमा जुन किसिमको विवाद देखिएको छ त्यो विवाद समाधानहीन देखियो भन्ने खालको विषयहरू आइरहेका छन् र नेकपा एमाले फुटको संघारमा छ र फुटबाट नेकपा एमालेलाई बचाउनको लागि जुन किसिमको प्रयास हिजोबाट गरिएको छ खासगरी नेताहरूले जुन किसिमको प्रयास गरेका छन् त्यसको परिणाम सकारात्मक आउँछ या नकारात्मक आउँछ त्यसबारे हामीले अहिले भन्न सक्ने स्थिति छैन तर के चाहिँ देखिन्छ भने राजनीतिक दृश्यमा खासगरी नेकपा एमालेको केपी शर्मा ओलीले एकपछि अर्को गर्दै नेपाल पक्षका नेताहरूलाई स्पष्टीकरण सोधिसक्नु भएको छ र त्यो स्पष्टीकरणको जवाफ आज नेताहरूले दिइसकेको अवस्था छ यस्तो अवस्थामा आज दुई नेताबीच के कस्तो विषयमा सहमति भयो अथवा सहमति हुन सकेन भने किन हुन सकेन त्यो बारेमा चासो सबैलाई छ खास गरी सत्तारूढ नेकपा एमालेको राजनीतिका बारेमा चासो लिनेलाई यो कुरा जान्न पक्कै मन लागेको होला हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ सम्भवतः माधव कुमार नेपाल लगायत अन्य कुनै नेताले त्यसबारेमा हामीलाई आधिकारिक जानकारी दिनुहुनेछ प्रधानमन्त्री केपी शर्मा ओली वार्तामा सामेल भएर यति बेला फर्किसक्नु भएको छ हामी प्रतीक्षा गरिरहेका छौँ कि अबको यो समयमा वार्तामा भएका आधिकारिक जानकारीहरू पक्कै पनि मिल्नेछ खास गरी फागुन 23 गते यता जब सर्वोच्च अदालतले नेकपा भङ्ग गर्यो र नेकपा एमाले र नेकपा माओवादी पुरानै स्थानमा फर्किए त्यसपछि नेकपा एमालेमा जुन किसिमको विवाद उत्पन्न भएको छ विवाद यति जटिल बनेको छ कि अब पार्टी फुटको संघारमा छ भन्ने विश्लेषणहरू भइरहेका छन् र नेकपा एमालेमा देखिएका दृश्यहरूले त्यसलाई प्रमाणित पनि गर्दै आएको छ तर पनि नेकपा एमालेभित्र एउटा यस्तो स्वर बाक्लिएको छ जहाँ चाहिँ नेकपा एमाले बचाउनुपर्छ नेकपा एमालेलाई सङ्कटबाट माथि उठाउनुपर्छ भन्ने आवाजहरू पनि उठेका छन् आज पार्टी स्थापनाका दिवसमा 15 नेताले अपिल पनि गरेका छन् कि यो पार्टीलाई बचाउनुपर्छ त्यसै गरी विभिन्न राजनीतिक विश्लेषकले पनि भन्दैछन् कि कम्युनिस्ट पार्टी खास गरी एमाले बचाएको खण्डमा अन्य पार्टीलाई पनि एकत्रित गर्न सकिन्छ तर हामीले के चाहिँ देख्दै आएका छौँ भने नेकपा एमालेका नेताहरूबीच यति ठुलो तिक्तता बढ्दै गएको छ कि अब यो विवाद अब यो असहमति सहमति नजिक पुग्छ भन्ने थोरैले मात्र अनुमान गरेका छन् हिजो वैशाख 8 गते यही होटेलमा ओली र नेपाल बीच वार्ता भएको थियो वार्ता 2 घन्टा चले पनि सहमति नजिक नपुगेको हामीलाई सूचनाहरू प्राप्त भएको थियो आज पनि उहाँहरू बीच वार्ता भयो तर वार्ता के कसरी अगाडि बढ्यो त्यसबारेमा हामीले अहिलेसम्म आधिकारिक जानकारी पाएका छैनौँ
दर्शकहरू हामी यहाँलाई फेरि पनि जानकारी के गराउन चाहन्छौँ भने यति बेला हामी मेरिट होटलमा छौँ जहाँ चाहिँ मेरिट होटलमा भर्खरै मात्र सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माधवकुमार नेपाल बीच वार्ता भएको थियो वार्ताबाट वार्तास्थलबाट प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिसक्नु भएको छ भने हामीले खास गरी माधवकुमार नेपाललाई प्रतीक्षा गरिरहेका छौँ अलिकति समय लागेको छ यसबाट केही अनुमानहरू पनि भइरहेका छन् कि आज वार्ता सहमति नजिक पुगेको हो कि भन्ने खालको अनुमान पनि भइरहेको छ र योभन्दा अगाडि एउटा फोटो पनि सार्वजनिक भएको छ जुन फोटोमा माधवकुमार नेपाल र केपी शर्मा ओलीले झ्यालबाट बाहिरको दृश्य निहालेको फोटो सार्वजनिक भएको छ त्यो फोटोबाट पनि मानिसहरूले यति बेला विश्लेषण गरिरहेका छन् कि कतै यो जुन खालको विग्रह जुन खालको नेकपा एमालेमा विवाद उत्पन्न भएको थियो त्यो विवाद कहीँ सहमति नजिक पुगेको हो कि भन्ने अनुमान गरिएको छ खास गरी केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ यो पार्टीको उहाँले माधवकुमार नेपाल पक्षको सहभागिता बिना विभिन्न बैठकहरू आयोजना गरेको खास गरी केन्द्रीय कमिटी बैठकहरू आयोजना गरेको र ती केन्द्रीय कमिटी बैठकबाट विभिन्न निर्णयहरू गरेको अवस्था छ यो यो खालको आरोप चाहिँ माधवकुमार नेपाल पक्षले लगाइरहेको छ कि यहाँ खास गरी आफ्नो सहभागिता बिना विधान विपरीत विभिन्न किसिमका निर्णयहरू गरेको र त्यो निर्णयहरू आफूहरूलाई मान्य नहुने पार्टी 2075 साल जेठ 2 गते फर्किनुपर्ने अडान चाहिँ माधवकुमार नेपाल पक्षले लिएको छ र त्यसै गरी यो बिचमा जे जति निर्णयहरू भएका छन् ती निर्णयहरू पार्टीको विधान विपरीत छन् त्यसैले यी निर्णयहरू फिर्ता लिनुपर्छ भन्ने माधवकुमार नेपाल पक्षको माग थियो त्यही मागमा हिजो केन्द्रित भएको माधवकुमार नेपाल भन्ने बुझिएको छ तर त्यसको ठोस जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ आज यति समयसम्म हामी यहाँ प्रतीक्षा गरिरहँदा र
वार्ता स्थलबाट वरिष्ठ नेता माधव कुमार नेपाल बाहिर नआउँदा विभिन्न अड्कलबाजीहरू हुनु स्वाभाविक हो किनभने उहाँ बाहिरिनु भएको छैन हामीले के अनुमान गर्न सक्छौं भने पक्कै पनि सहमति भएको हुन सक्छ अथवा सहमति नभएको पनि हुन सक्छ सहमति भएको छ भने के विषयमा सहमति भयो त्यस बारेमा जानकारी दिने प्रयास पो भएको छ कि भन्ने अनुमान पनि गर्न सकिन्छ यदि सहमति भएको छैन भने के भएन अब के गर्ने भन्ने विषयमा पनि उहाँले केही जानकारी दिने कोसिस गर्दै हुनुहुन्छ कि भन्ने हामीले थोरै अड्कलबाजी मात्रै गर्न सक्छौं किनकि हामीसँग अहिले त्यो भन्दा धेरै भन्ने आधार पनि छैन तर यस अगाडि नेकपा एमालेमा जुन किसिमको विवादहरू उत्पन्न भएको छ एकपछि अर्को गर्दै खास गरी चैत महिनामा यो विवादहरूले उत्कर्षको रूप लिएको थियो र आज आइपुग्दाखेरि अब यो पार्टी फुटको सङ्घारमा पुगेको र आज यसको चाहिँ यो निर्णायक वार्ता हो भन्ने खालको अनुमानहरू पनि गरिएको छ हामी त्यसको प्रतीक्षामा छौँ Ya, ini sawit di sini.
Thank you.
Thank you.
Thank you.